आजको यो भिडियो चाहिँ बाइनरी अपरेटरको बारेमा हुनेछ। बाइनरी अपरेटर भनेको चाहिँ ती अपरेटर्सहरू जसको लागि चाहिँ रिजल्ट दिनको लागि दुईवटा अपरेन्ड रिक्वायर पर्छ। दुईवटा अपरेन्डमा अपरेसन पर्फर्म भएपछि यदि रिजल्ट आउँछ भने त्यस्तो अपरेटर्सहरूलाई हामी बाइनरी अपरेटर्स भन्न सक्छौँ। सिम्पली इक्जाम्पल थ्रु हेर्दाखेरि इक्जाम्पलमा यहाँ प्लस अपरेटर एउटा बाइनरी अपरेटर हो, यसले दुईवटा अपरेन्ड ए एन्ड बीमा काम गर्छ र रिजल्ट दिन्छ। यस्तै माइनस हाम्रो अर्को अपरेटर भयो, यसले ए र बीमै काम गरेर रिजल्ट दिनु भयो, यसले एबाट बी घटाउने भयो। त्यस्तै यहाँ हो क्यापिटल वाई इज इक्वल टु एक्स पर्सेन्टेज साइन्स, यसलाई मोड भनिन्छ, यसले एक्सलाई वाईले डिभाइड गर्दाखेरि आउने रिमाइन्डर दिन्छ। यसको इक्जाम्पलहरू अझै धेरै छन्, यति मात्रै होइन। अनि एउटा पोइन्ट छुट्याएँ मैले अघि, बाइनरी अपरेटर भनेको चाहिँ बाइनरी फर्ममा हुने अपरेसनलाई जनाउने चाहिँ होइन, यो भनेको दुईवटा अपरेन्डमा अपरेसन भएर रिजल्ट दिने अपरेटरलाई बाइनरी अपरेटर भनिन्छ। यहाँ मैले दिएको इक्जाम्पलहरू मात्रै अर्थमेटिक अपरेटरहरू रहेछन्। खास यसको इक्जाम्पलमा चाहिँ अर्को रिलेसनल अपरेटर भयो, त्यो ग्रेटर देन लेस देन, अनि लजिकल अपरेटर, बिटवाइज अपरेटर, यस्तो यस्तो अरू धेरै अपरेटरहरू पनि हुन्छन्, तिनीहरू छुटेको छ। अनि त्यो इक्जाम्पलहरूलाई पनि कन्सिडर गर्नु होला। धन्यवाद।